पत्रकार साथीहरू, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको 5औं केन्द्रीय कमिटीको बैठक सम्पन्न भएको छ र आजको बैठकमा आरम्भमा हामीले सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै भर्खरै एउटा दुर्घटना रहस्यमय दुर्घटनामा निधन हुनुभएका हाम्रा केन्द्रीय कमिटीका सदस्य माफ गर्नु होला, डाचराज वाग्लेजी प्रति हामीले हार्दिक श्रद्धाञ्जली व्यक्त गरेका छौँ। त्यस्तै हाम्रा विभिन्न केन्द्रीय कमिटीका सदस्यहरू, उहाँका भर्खरै निधन हुनुभएका पिता माता आफन्तहरूप्रति पनि हामीले श्रद्धाञ्जली अर्पण गरेका छौँ। त्यसका लागि 1 मिनट हामीले मौन धारण गरेका छौँ र त्यसको साथसाथै अहिलेको वर्तमान परिस्थितिको बारेमा अध्यक्ष द्वयबाट केन्द्रीय कमिटीका सदस्यहरूलाई महत्त्वपूर्ण जानकारी गराउनु भएको छ र अहिले जुन दुईटा महत्त्वपूर्ण विषयहरू हाम्रो सामु छन्। एउटा निर्वाचन आयोगमा हामीले जुन धेरै समय अगाडि निवेदन दिएका थियौँ र हाम्रो पार्टी केन्द्रीय कमिटीको अत्यधिक बहुमतको निर्णय अनुरूप हामीले तत्काल पार्टीको आधारिकताका सम्बन्धमा उठेको विवादलाई निरूपण गर्न र निर्णय दिनको लागि हामीले जुन जानकारी मागेका थियौँ, तत्सम्बन्धमा अहिलेसम्म हामीले कुनै जानकारी प्राप्त नगरेको हुनाले पुनः हामीले तत्सम्बन्धमा के भइरहेको छ भन्ने कुरा जानकारी पाउनुको लागि पुनः हामीले तत्सम्बन्धमा आवश्यक पत्राचार वा के जे गर्नुपर्छ हामी गर्ने भन्ने निर्णय हामीले गरेका छौँ र सँगसँगै अहिले जुन प्रतिनिधि सभाको बैठकको सन्दर्भ छ, यस बैठकका सन्दर्भमा नेपालको संविधान, लोकतन्त्र र जनतामाथि प्रहार गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा प्रतिनिधि सभा विघटन गर्ने जुन असंवैधानिक निर्णय भएको थियो, त्यसलाई बदर गरेर सम्मानित सर्वोच्च अदालतले गरेको ऐतिहासिक फैसलाको बैठकले हार्दिक स्वागत गरेको छ र त्यसको लागि धन्यवाद ज्ञापन गरेको छ र त्यो ऐतिहासिक फैसलाले जसरी संविधानको सर्वोच्चतालाई स्थापित गरेको छ र त्यो संवैधानिक सर्वोच्चतालाई स्थापित गराउनको लागि त्यसमा योगदान पुर्याउनु हुने सम्बन्धित न्यायमूर्तिहरू, कानुन व्यवसायीहरू, नागरिक समाज, पत्रकार, सम्पूर्ण जनसमुदाय जसले यसमा योगदान गर्नुभयो र हाम्रो संविधानमाथि जुन प्रहार भएको थियो त्यो प्रहारलाई निरस्तर तुल्याउनु भयो, उहाँहरू सबैलाई बैठकले हार्दिक धन्यवाद ज्ञापन गरेको छ र त्यसको साथसाथै हाम्रो पार्टी केन्द्रीय कमिटीका कतिपय सदस्यहरूले पार्टीको विधान विपरीत र पार्टीको हाम्रा नीति विपरीत, हाम्रा मान्यता विपरीत आफ्ना गतिविधिहरूलाई तीव्र पारेको देखिएकोले थप केही सदस्यहरूलाई अनुशासनको कारबाही गर्ने बैठकले निर्णय गरेको छ। त्यसमा नेपाल कम्युनिस्ट पार्टी नेकपा थाई कमिटीका सदस्य एवं संघीय संसद दलका उपनेता सुभाष चन्द्र नेमाङले पार्टीको अन्तरिम विधान 2075 को धारा 61 क अन्तर्गतका 1 देखि 5 र 14 नम्बर आकर्षित हुने गरी गम्भीर रूपमा अनुशासन उल्लङ्घन गर्नुभएकोले उहाँलाई पार्टीको अन्तरिम विधान 2075 को धारा 61 ख को 1, 7 र 8 बमोजिम स्थायी कमिटीको सदस्यबाट 6 महिनाका लागि निलम्बन गर्ने साथसाथै उपनेताको पदबाट तुरन्त राजीनामा दिनुको लागि उहाँलाई निर्देशन दिने निर्णय गरेको छ र त्यस्तै गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपाको हाम्रो केन्द्रीय कमिटीका सदस्य एवं प्रतिनिधि सभाका सदस्य विशाल भट्टराईले हालसालै जनतामा भ्रम सिर्जना गर्ने र हाम्रो प्रतिनिधि सभाका सदस्यहरू र अन्य केन्द्रीय कमिटीका सदस्यको बीचमा पनि भ्रम सिर्जना गर्ने र गलत सूचना प्रवाह गर्ने काम गर्नुभएकोले उहाँलाई पार्टीको अन्तरिम विधान 2075 को धारा 61 क र अघि नै मैले उल्लेख गरेका 1 देखि 5 र 14 नम्बर 1 देखि 5 र 14 नम्बर आकर्षित हुने गरी उहाँले पनि अनुशासनको उल्लङ्घन गर्नुभएको हुनाले उहाँलाई पार्टीको अन्तरिम विधान 2075 को धारा 61 ख को 1, 7, 8 अनुसार केन्द्रीय कमिटीको सदस्यबाट निष्कासन गर्ने र उहाँलाई प्रतिनिधि सभाको सदस्यको जिम्मेवारी पार्टी विधान अनुरूप निर्वाह गर्न र यस्तो पार्टी विरोधी गतिविधिमा नलाग्न उहाँलाई निर्देशित गर्ने निर्णय गरेको छ। साथै हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको अन्तरिम विधानको व्यवस्था अनुसार संघीय संसदका सदस्यहरूलाई सदस्यबाट निष्कासित गर्नको लागि हाम्रो संसदीय दलले बोर्ड गठन गर्नुपर्छ र त्यो बोर्डले सिफारिस गरेपछि केन्द्रीय कमिटीले निर्णय गरेपछि मात्रै त्यो सदस्यता समाप्त हुन्छ। तर उहाँले यसबारेमा पनि कुप्रचार गर्नुभएको छ र यदि केन्द्रीय कमिटीले निर्णय गर्नु पर्यो भने यहाँहरूलाई थाहा छँदैछ हाम्रो पार्टी केन्द्रीय कमिटीमा हामी अत्यधिक बहुमतमा छौँ। त्यस्तो निर्णय गर्नुपर्ने अवस्थामा हामी नै निर्णय गर्छौँ र त्यसकारण यस्तो खालको गलत जुन प्रचार गरिएको छ त्यसलाई पनि केन्द्रीय कमिटीको बैठकले स्पष्ट गरेको छ र नेपाल कम्युनिस्ट पार्टी हाम्रो नेकपा केन्द्रीय कमिटीका अन्य केही सदस्यहरू जो हामीले केही समय अगाडि पार्टीबाट कारबाही गरेका तत्कालीन अध्यक्ष केपी शर्मा ओलीको निर्देशनमा अनेक प्रकारका गलत कुराहरू गर्ने, मर्यादालाई पनि नागेर जाने यस्तो काम गरिरहनु भएको छ। त्यसमा अहिले प्रभु शाह, महेश बस्नेत, कर्णबहादुर थापा र शान्ता चौधरी, सूर्य थापा
लाई पार्टीको अन्तरिम विधान 2075 को अघि नै मैले उल्लेख गरेको धारा 61 को क अन्तर्गतका 1 देखि 5 र 14 नम्बर आकर्षित हुने गरेर उहाँहरूले पनि अनुशासन उल्लङ्घन गर्नुभएकोले उहाँहरूलाई पनि केन्द्रीय कमिटीको सदस्यबाट 6 महिनाको लागि निलम्बन गर्ने निर्णय गरेको छ। र सम्मानित सर्वोच्च अदालतले नेपालको संविधान र लोकतान्त्रिक प्रणालीको पक्षमा स्वागतयोग्य फैसला गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5 गते गर्नुभएको प्रतिनिधि सभा विघटनको निर्णयलाई असंवैधानिक ठहर गर्नुको साथसाथै उहाँले संवैधानिक नैतिकता समेत कायम नराखेको स्पष्ट गरिसकेका छ। आफूले स्वेच्छाचारी किसिमले गरेको प्रतिनिधि सभाको विघटन तथा आगामी वैशाख महिनामा आम निर्वाचन गर्ने निर्णय उचित भएको भन्दै आउनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीको यस सम्बन्धी निर्णय र भनाइ गलत साबित भइसकेपछि तत्काल प्रधानमन्त्रीको पदबाट राजीनामा दिनुपर्ने उहाँको कर्तव्य हुन्थ्यो। त्यो सामान्य नैतिकताभित्र पर्थ्यो। तर त्यो नैतिकता र मर्यादाको कुनै ख्याल नगरी पदमा टाँसिरहने उहाँको कार्यको बैठकले निन्दा गरेको छ र साथै उहाँका गुटका मानिसहरूले सर्वोच्च अदालतको फैसलाले प्रधानमन्त्रीलाई पदबाट उल्टै राजीनामा नगर्न निर्देशन दिएको छ भन्ने जस्तो गलत र गैरजिम्मेवार अभिव्यक्ति दिएकोमा त्यसको बैठकले भत्सना गरेको छ। साथै प्रधानमन्त्रीबाट आफूलाई सुरक्षा खतरा भएको भनेर भनिदिएको अभिव्यक्ति षड्यन्त्रपूर्ण र गैरजिम्मेवार रहेको ठहर गर्दै यस्तो अभिव्यक्ति दिई अयोग्यता र अनुत्तरदायी चरित्र थप प्रदर्शन गरे बापत समेत प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्री जस्तो गरिमामय पदमा एक क्षण पनि रहन नमिल्ने कुरामा यो बैठकले जोड दिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय कमिटीको अत्यधिक बहुमत सदस्यहरूको सहभागितामा बसेको विधिवत बैठकबाट निर्णय गरी पार्टीको अधिकारिताको सम्बन्धमा अविलम्ब निर्णय गरिदिन हुन पटक पटक हामीले निर्वाचन आयोगमा निवेदन दिएको, त्यहाँ हामीले प्रतिनिधि मण्डल गएर कुराकानी गरेको यहाँहरूलाई विदितै छ। तर अहिलेसम्म पनि हाम्रो पक्षमा केन्द्रीय कमिटीको अत्यधिक बहुमत हुँदाहुँदै हामीले नेपालको कानुन बमोजिम, लोकतान्त्रिक मर्यादा र मान्यता बमोजिम हामीले त्यस्तो माग गर्दै पनि अहिलेसम्म त्यसमा कुनै स्पष्ट निर्णय जानकारी नआएकोमा हाम्रो केन्द्रीय कमिटीको बैठकले त्यसमा खेद प्रकट गरेको छ र तत्काल राज्यको कानुन, नेपाल कम्युनिस्ट पार्टी नेकपाको अन्तरिम विधान 2075 र लोकतान्त्रिक प्रणाली र मान्यता अनुरूप निष्पक्ष एवं न्यायसङ्गत निर्णय गर्न निर्वाचन आयोग समक्ष हाम्रो बैठकले पुनः जोरदार माग गरेको छ। लोकतन्त्रको स्वच्छ विकास र सुदृढीकरणको लागि निर्वाचन आयोगको निष्पक्ष तथा कानुन सम्मत भूमिका महत्त्वपूर्ण रहेको कुरा हामीले मानेका छौँ र त्यो तथ्यलाई मनन गर्नुको साथसाथै अब यो ढिला न्याय दिनु भनेको अन्ततः यो न्याय नदिनु सरह हो भन्ने कुरालाई समेत सम्बन्धित निकायले ध्यान दिनुपर्छ भन्ने कुराको पनि बैठकले स्मरण गराएको छ। र त्यस्तै गरी प्रधानमन्त्री केपी शर्मा ओलीबाट असंवैधानिक रूपमा गरिएको जुन प्रतिनिधि सभाको विघटन र नेपाली जनताको आशा भरोसाको केन्द्रको रूपमा रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको विभाजनका विरुद्ध सशक्त आवाज उठाउने र आन्दोलित हुने एवं विभिन्न किसिमले सहयोग पुर्याउने सम्पूर्ण जनसमुदाय तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाको पङ्क्तिमा आबद्ध सबैलाई यो बैठकले, यो पाँचौँ बैठकले हार्दिक धन्यवाद ज्ञापन गरेको छ र वर्तमान समयमा लोकतन्त्र, राष्ट्रिय हितका सामु रहेका चुनौतीहरूको सामना गर्न तथा भविष्यमा कसैले पनि नेपालको संविधान मिच्ने, देशलाई सङ्कटतर्फ धकेल्ने तथा श्रमजीवी जनता र राष्ट्रिय हितमा कटिबद्ध नेपाल कम्युनिस्ट पार्टी नेकपालाई फुटाउने र कमजोर तुल्याउने अपराधपूर्ण काम गर्न नसकोस् भन्ने र सजग भएर एकताबद्ध र सक्रिय हुने यो बैठकले नेपाल कम्युनिस्ट पार्टी नेकपाको सम्पूर्ण पङ्क्ति र यो पङ्क्ति सँगसँगै अगाडि बढ्ने सम्पूर्ण देशभक्त जनसमुदाय र सचेत नागरिक समाजलाई पनि हार्दिक आह्वान गरेको छ र प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कार्य र त्यस्तो कार्यलाई तत्काल स्वीकृति गरी संविधानको संरक्षणतर्फ गम्भीर नहुनुहुने राष्ट्रपतिको आलोचना गरे बापत नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय कमिटी तथा प्रतिनिधि सभाका सदस्य कमरेड रामकुमारी झाँक्रीलाई गिरफ्तार गरिएकोमा त्यो गिरफ्तारीको निन्दा गरेको छ बैठकले र नेपाल कम्युनिस्ट पार्टी नेकपाले सञ्चालन गरेको प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा गरिएको प्रतिनिधि सभा विघटन विरोधी आन्दोलन नेपालको संविधान र त्यसमा आधारित लोकतन्त्र, राष्ट्रिय हित, स्वाधीनता, अखण्डता र स्वाभिमानको प्रतिरक्षाका लागि गरिएको तथ्यको स्मरण गराउँदै पार्टीका गतिविधिहरू, नेपालको संविधान तथा पार्टी विधानको प्रावधान हुने कुरातर्फ यो बैठकले पुनः सम्बन्धित सबैको ध्यान आकर्षित गराउँछ र यसै सन्दर्भमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कामरेडले जुन उहाँले दिएको अभिव्यक्ति हो त्यो हामी यदि देशभित्र एकताबद्ध भयौँ भने, सम्पूर्ण पार्टीहरू मिलेर यो देशको राज्य सञ्चालन गऱ्यौँ भने चीन, भारत लगायत सबै अन्तर्राष्ट्रिय समुदायले हाम्रो त्यो कुराको सम्मान गर्छ, सबैलाई त्यो कुरा अनुकूल लाग्छ भन्ने किसिमले मैले अभिव्यक्ति दिएको हुँ। त्यसलाई अन्यथा गरेर एउटा देशको नाउँ छुटाएर अरू त्यसको अन्तर्राष्ट्रिय प्रसङ्गलाई छुटाएर जुन कुप्रचार गरेको छ त्यो गलत हो। मैले त्यसरी भनेको होइन भनेर उहाँले त्यसलाई थप बैठकमा स्पष्ट पार्नुभएको छ र यसतर्फ सम्बन्धित
सबैको ध्यान जाओस् भनेर पनि उहाँले आग्रह गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका तत्कालीन अध्यक्ष केपी शर्मा ओली र निजको गुटमा संलग्न केही व्यक्तिहरू जुन कुप्रचार गुटबन्दीपूर्ण क्रियाकलापको भ्रममा परेर जो यसबाट अलग हुनुभएको छ वा टाढी हुनुभएको छ वा निष्क्रिय हुनुभएको छ, सबैलाई ती सम्पूर्ण नेता कार्यकर्ता सदस्य र पार्टीको तर्फबाट निर्वाचित जनप्रतिनिधिहरूलाई यो 5औं बैठकले सर्वोच्च अदालतले एउटा निर्णय गरेर केपी शर्मा ओलीजीको निर्णय असंवैधानिक भनेर ठहर गरिसकेको अवस्थामा र देशमा नयाँ राजनीतिक स्थितिको सिर्जना भइसकेको अवस्थामा सबैलाई पुनः पार्टीको काममा सक्रियतापूर्वक फर्किन आग्रह गरेको छ र सबैलाई यथोचित रूपमा जिम्मेवारी दिने र कसैप्रति पनि पूर्वाग्रह पनि नगर्ने अठोटका साथ पुनः सबैलाई अगाडि आउन र यो पार्टीमा सक्रिय हुनुको लागि पनि बैठकले आह्वान गरेको छ। र यसको साथसाथै यो हाम्रो गत आन्दोलनमा जस्तै हाम्रा कतिपय थाई कमिटीका सदस्य कमिटीहरू, केन्द्रीय कमिटीका सदस्य कमिटीहरू, अरू नागरिक समाजका व्यक्तिहरू न्यायको लागि आवाज उठाउँदा, नेपालको संविधानको पक्षमा आवाज उठाउँदा उहाँमाथि जसरी सरकारको निर्देशनमा लट्ठी प्रहार भयो, कतिलाई घाइते बनाइयो, चोटपटक लाग्यो कतिको, त्यो सन्दर्भमा बैठकको ध्यान आकर्षित भएर बैठकले त्यस प्रकार नेपाल सरकारद्वारा निर्देशित त्यस प्रकारको दमनको निन्दा गरेको छ र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ र जसले यसरी मानवाधिकार विरुद्धमा यस्ता काम गरेको छ उनीहरूको बारेमा छानबिन हुनुपर्छ, उनीहरूलाई कारबाहीको दायराभित्र ल्याउनुपर्छ भनेर पनि बैठकले माग गरेको छ। र अब हामीले निर्वाचन आयोगका सन्दर्भमा जुन कुरा यहाँ हामी अघि मैले बैठकका कुराहरूको यहाँ चर्चा गरेँ, हामीले निर्वाचन आयोगलाई हामीले अहिले भर्खरै जुन निर्णय गरेका छौँ तत्सम्बन्धमा अरू हामीले चाल्ने पाइलाको सम्बन्धमा पनि हामी निर्वाचन आयोगलाई जानकारी गराउनेछौँ र जुन 23 गते हुने प्रतिनिधि सभाको बैठक छ त्यो बैठकमा कसरी प्रस्तुत हुने, अन्य राजनीतिक दलहरूसँग हामीले कुन रूपमा वार्ता गर्ने, यस सम्बन्धमा थप आवश्यक छलफल गरेर निर्णय गर्नको लागि बैठकले थाई कमिटी तथा सचिवालयलाई जिम्मेवारी दिएको छ, अर्थात् अधिकार दिएको छ। र यस सन्दर्भमा बैठकले नेपालका अरू सबै राजनीतिक दलहरू जो प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक प्रतिनिधि सभा विघटन असंवैधानिक रूपमा गर्ने निर्णयको विरुद्धमा उभिनुभयो, उहाँहरू सबैलाई धन्यवाद दिएको छ बैठकले। र अब त्यसरी लोकतन्त्रको पक्षमा उभिने, संविधानमाथिको प्रहारको विरुद्धमा उभिने ती सबै राजनीतिक दलहरूसँग बैठकले सहकार्यको लागि पुनः आग्रह गर्दै हाम्रो लोकतन्त्र, हाम्रो संविधानको रक्षा र प्रतिनिधि सभाको सुचारू सञ्चालन गरेर हामीले लोकतन्त्रका मर्यादाहरूको पनि संरक्षण गर्नुपर्छ भन्ने कुरामा बैठकले जोड दिएको छ। र यस सन्दर्भमा आवश्यक पाइला चाल्नको लागि मैले अघि भने जस्तै थाई कमिटी र सचिवालयलाई बैठकले अधिकार प्रत्यायोजन गरेको छ। केन्द्रीय कमिटीका पदाधिकारीहरू वा सदस्यहरू र संसदीय दलका पदहरू रिक्त रहेका छन्, तत्सम्बन्धमा मैले अघि भने जस्तै ती सबै कुराहरूमा यथा समयमा निर्णय गर्नुको लागि थाई कमिटी र सचिवालयले गृह कार्य गरेर अनि उपयुक्त समयमा त्यतातर्फ पाइला चाल्ने कुरा पनि बैठकमा भएको छ। त्यो बैठक त मैले त्यहाँ हस्ताक्षरको हेर्नुपर्छ, तर यसमा अत्यधिक बहुमत सदस्यहरूको उपस्थिति छ र अहिले कतिपय कमिटीहरू हस्ताक्षर गरि नै रहनु भएको हुनाले मैले त्यसलाई अन्तिम त भन्न सकिनँ, तर बहुमतभन्दा पनि धेरै अत्यधिक सङ्ख्यामा केन्द्रीय कमिटीका सदस्यहरूको उपस्थिति रहेको छ। हामीले त्यसै कारण उपनेतालाई उहाँले पार्टीको विधान विपरीत काम गर्नुभएकोले एउटा कारबाही पनि गरेका छौँ निलम्बन गरेर, सँगसँगै हाम्रो संसदीय दलको विधानमा संसदीय दलको अध्यक्ष र सिङ्गै संसदीय दल पार्टी केन्द्रीय कमिटीको निर्देशन अनुसार चल्नुपर्ने स्पष्ट व्यवस्था भएको हुनाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङजीलाई उपनेताबाट तत्काल राजीनामा दिनुको लागि हाम्रो संसदीय दलको विधान, हाम्रो पार्टीको विधान बमोजिम उहाँलाई निर्देशन दिएको छ। यो एक पक्षले अर्को पक्षलाई कारबाही गर्ने भन्ने त्यो त सामान्य कुरा भयो, त्यस्तो पक्षले मात्रै कारबाही गर्न सक्छ। हाम्रो पार्टीको विधान र लोकतन्त्रका मान्यता र कानुन बमोजिम जुन केन्द्रीय कमिटी बहुमतमा छ त्यसले मात्र कारबाही गरेको कारबाही ठहर्छ, जसको गणपूरक सङ्ख्या पुगेको छैन त्यसले हामीले कारबाही गऱ्यौँ भन्दा यो लोकतन्त्रमा अलि हास्यास्पद हुन्छ, त्यो एउटा कुरा भयो। अब दोस्रो, हामीले सरकार गठन गर्ने सन्दर्भमा कसरी बढ्छौँ भन्ने बारेमा मैले अघि नै भने, जसले नेपालको संविधानको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि आन्दोलन गर्नुभयो, आवाज उठाउनुभयो, ती सम्पूर्ण पक्षहरूसँग हाम्रो गम्भीर कुराकानी जारी छ र उहाँहरूसँग कुराकानी गरेर निष्कर्ष पुग्दा साथ हामीहरू तत्सम्बन्धमा पाइला चाल्नेछौँ। एउटा कुरा हामीले निश्चित रूपमा बैठकले पनि त्यो निष्कर्ष छलफलमा तदनुरूप नै अगाडि सारेको छ र म पनि भन्न सक्छु, जसले प्रतिनिधि सभा विघटन गरेर त्यसको हत्या गर्यो
त्यो प्रतिनिधि सभाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दण्डित गर्छ। त्यो नेतृत्व हामी पार्टीहरूसँग छलफल गर्छौँ र हामीले यो लोकतन्त्रको मर्यादा र संविधानको रक्षाको लागि जुन आन्दोलन गर्यौँ यसलाई अब एउटा निष्कर्षमा पुर्याउनुको लागि, यसलाई परिणाममा पुर्याउनुको लागि हामी आपसी परामर्शबाट, छलफलबाट नेतृत्व कसले गर्छ भन्ने निर्धारण गर्छौँ। त्यसको लागि थाई कमिटी र सचिवालयलाई अघि मैले भने जस्तै बैठकले अख्तियारी दिइसकेको छ। हामी सबभन्दा महत्त्वपूर्ण कुरा यो संविधानको रक्षा, यो लोकतन्त्रको रक्षा र केपी शर्मा ओलीजीले गरेको स्वेच्छाचारी गतिविधिको अन्त्यको लागि हामी सबै सकारात्मक पक्षसँग एकताबद्ध भएर अगाडि जाने र हाम्रो राजनीतिलाई स्वच्छ बाटोमा लैजाने कुरालाई प्राथमिकता राखेका छौँ। त्यसको अर्थ हो हामी राजनीतिमा खुला छौँ। यदि हामीले अविश्वासको प्रस्ताव राख्ने बिन्दुमा पुगेको निर्णय गर्यौँ भने त्यति बेला तपाईँले भन्नुभयो जस्तो नेपालको संविधान बमोजिम प्रधानमन्त्री हुने व्यक्तिको नाम समेत राखेर हामी अगाडि जान्छौँ। तर हामी त्यो चरणमा अझै पुगिसकेका छैनौँ। हाम्रो छलफल जारी छ।